को सोबर रिकवरी उपचार तथा पुनर्स्थापना केन्द्रले सुधार गृहमा रहेका लागू औषध प्रयोगकर्ताका लागि म्युजिक कन्सर्टको आयोजना गरेको छ। दशैंका बेला सबै आफ्नो घरमा रमाइरहेका बेला सुधार केन्द्रमा रहेकाहरूलाई मनोरञ्जन प्रदान गर्न सांगीतिक कार्यक्रम गरिएको हो। सबैतिर दशैंको माहौलले छोएको बेला लागू औषध रहित सभ्य समतामूलक समाजको परिकल्पना हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ सुधार गृहमा कार्यक्रम गरिएको हो। सन् 2009 स्थापना भएको सोबर रिकवरी उपचार तथा पुनर्स्थापना केन्द्रले हालसम्म 10,000 बढीको सफल उपचार गरेको दाबी गरिएको छ। सोबरको स्थापना छिरिङ वाङदुले गरेका हुन्। उनी आफै पूर्व लागू औषध प्रयोगकर्ता हुन्। अहिले उनले लागू औषध छोडेर संस्था स्थापना गर्दै धेरै लागू औषध प्रयोगकर्ताको सफल उपचार गरेर पुनर्स्थापना गराइसकेका छन्। अभियसली अब यो संस्था स्थापना गरेको उद्देश्य त अहिलेको भनौँ न एउटा युवा पुस्ताहरू जुन चाहिँ लागू पदार्थ कुलतमा चाहिँ दिनोदिन फसिरहेछ अनि यो दलदलबाट निकाल्नको लागि चाहिँ यो संस्था स्थापना गरिएको हो होइन। अनि म आफै पनि पहिला पूर्व लागू पदार्थ प्रयोगकर्ता भएको र मैले चाहिँ आफू पहिला सेवन गर्ने क्रममा चाहिँ पाएको जुन एउटा पीडाहरू दुःखहरू र मैले गर्दा मेरो घर परिवारलाई पाएको पीडाहरू होइन यो सबै कुराहरू चाहिँ अब अरूले नपाउन् भन्ने मेरो अनुभवले यदि कसैको लाइफमा केही फरक पाउँछ भने मैले चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ भन्ने हिसाबले गरे हो। पुनर्स्थापना केन्द्रका थप स्थानमा शाखा समेत रहेका छन्। काठमाडौँको जोरपाटीमा सडक बालबालिकाको संरक्षण केन्द्र छ भने आरुबारीमा महिला लागू औषध प्रयोगकर्ताको उपचारका लागि सुधार केन्द्र स्थापना गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत